एलकेजी तिमी एलकेजीमा पढ्दैछ एलकेजी नै हो साच्ची नाम चाहिँ के हो अन्त दाउछेन दाउछेन चाहिँ के हो दाउछेन लेप्चा लेप्चा हो माय नेम इज दाउछेन लेप्चा आमामा तिमी त इङ्ग्लिस पनि खतरा बोल्दो रहेछ नि है त्यो कुकुर चेप्टाएर अहिले एकछिनमा ल त्यो कुकुरहरूलाई त चेप्टाउनु हुँदैन नि चेप्टाउनु तिमी त खतरा मान्छे रहेछ नि हौ अन्त अन्त स्कुलमा त कतिजना छ तिमीहरूको चाहिँ माथि यहाँ तल एउटा ठुलो काका उयो छ नि त्यसको छोरा छ नि त्यसले पनि मलाई स्कुल लान्छ नि लान्छ है त्यसको छोराले ए छ नि ए छोरी छ नि त्यसले मलाई लान्छ नि स्कुलमा यो छाता चाहिँ तिम्रो अलिकति है पानी थाम्छ अरे यसले थाम्दैन के भएर न सब बिच्छ नि सब बिच्छ के भएर नथामेको जुन फाटिहाल्यो कहाँ फाट्यो खोइ राम्रै देख्दैछु त हौ अन्त यहाँ यस्तो छ खोइ यस्तो फाटिराखेको छ कहाँ आहा रहेछ नि अम्लिनै निस्किँदो रहेछ नि है यता फाट्यो नि है तेरिको हो रहेछ नि हौ तर भए पनि काम चाहिँ चल्दैछ है काम त चल्दैछ कि कम्ती त भेट्दैछ कि बेसी त भेट्दैन हो है तेरिका दोकान चाहिँ यहीँ छ दोकान चाहिँ यहीँ माथि छ यहाँ पनि छ माथि पनि तल पनि छ तल पनि छ के चाहिँ खान्छ तिमीले दोकानबाट किनेर खायो भने चाहिँ पाल्जी र बिस्कुट पाल्जी पाल्जिङ खाँदैन अर्को खान्छ पाल्जी खाएर जिन खोक्दैछ के हो पाल्जिङ भनेको चाहिँ बिस्कुट ए पार्लेजी पार्लेजी चाहिँ खाँदैन त्यसले चाहिँ खोक्दैछ त्यसले खाएर जिन खोक्दैन अर्कोले चाहिँ खोक्दैन अर्कोले खोक्दैन ओए क्रिम बिस्कुट लाएन खोक्दैन नि क्रिम बिस्कुटले चाहिँ खोक्दैन त्यो पनि 10 रुपियाँमा पाउँछ पाउँछ कहाँ पाउँछ उयोमा हिँड्नु पाउँछ मिठो लाग्छ त्यो अब त्यही किन्नुपर्छ ल त्यो खाँदै खाँदै जाने घर यहाँदेखि कति टाढो अरे घर कति तल हो खड्का बोटको घर छ नि त्यसको तल रोड छ नि त्यसको उन्डोपट्टि तल अघि यस्तो यस्तो कस्तो पनि उयो दिनु त के चाहिँ उयो यो त्यो दिनु यो यस्तो किसिममा यस्तो लगाउँछ त्यसको घरको उन्डोपट्टि तल छ नि त्यसको कर्मची दिदी छ नि त्यसको घरको यहाँ दिदी घरको छ नि त्यसको उन्डोपट्टि छ उता छ त्यसको घरको है भूतसँग डर लाग्दैन भनेपछि केहीसँग पनि डराउँदैन डर लाग्दैन है अन्त बन्दुक चाहिँ खोइ अन्त बन्दुकले लडाइदिन्छु भन्छ त अन्त बन्दुक छैन र भए पनि लडाइदिने केले लडाइदिने खुट्टाले एक लात दिएर भए पनि लडाइदिने है ए तिमी त आँटी रहेछ नि है लाटा हुनु हुँदैन है टेरिका तिमी त खतरा रहेछ नि है हो है टेरिका तिम्रो दाजुभाइ पनि छ मान्छेलाई हेप्नु भएन है आहा हुन्छ हेर्छ माथिबाट हेर्छ है पाप त उनीहरूलाई लाग्छ हो यस्तो त्यो हिपेको त होइन उनीहरूलाई पाप लाग्छ उनीहरू माथि हेर्छ नि भोलिपर्सि है भोलिपर्सि देख्दै जान्छ नि भोइ पाप चाहिँ गर्नु भएन हेप्नु भएन यस्तो गाडी त चलाइहाल्छ तिमीले बाइकमै चलाइहाल्छु हेलिकप्टर पनि चलाउँछ हेलिकप्टर पनि चलाउँछ हेलिकप्टर कस्तो हुन्छ त्यही चलाउने त्यस्तै हुन्छ नि तर पनि चलाउनु त चलाउँछ नि त छुट्टी भयो एकछिन न हौ आउँदैछ नि एकछिन पर्खिनु नि हौ अन्त ल अब एकछिन ल ल ल ल